गत वर्ष को माघ फागुन देखि नै कोभिड को असर निर्माण क्षेत्र में विश्वव्यापी रूप में परे संगसंगे निर्माण क्षेत्र पनि प्रभावित रह्यो र यो निर्माण को काम में अन्य मुलुकहरुबाट आउने कन्सल्ट्यान्ट त्यसपछि सप्लाई चेन निर्माण सामग्रीहरु चाहिँ कोभिडको प्रकोपले गर्दाखेरि नेपालमा आउन सकेको थिएन र त्यो निरन्तर रूपमा अहिलेसम्म पनि हामी कोभिडबाट प्रभावितै छौं। कोभिडको कारणले गर्दाखेरि लगभग 6000 आयोजनाहरु चाहिँ प्रभावित भएको छ र यो नेपाल सरकारले असार 29 गते गरेको जुन म्याद थप छ त्यो म्याद थपमा टिप्पणी उठाउने क्रममा सचिवज्यूले भूलवश केही त्रुटि गर्नु भएको कारणले कुनै पनि आयोजनाको म्याद थप हुन सकेको छैन र हामीले पटक पटक नेपाल सरकारसँग अनुरोध गरिरहेका छौं कि चाँडो भन्दा चाँडो म्याद थपको जुन समस्या छ त्यो समस्यालाई समाधान गरेर यो कोभिड सँगसँगै अब जिउने र विकास निर्माणको कामलाई अगाडि बढाउने अर्थतन्त्रलाई चलायमान गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूले लिनुभएको सदिच्छा जुन समृद्ध नेपाल सुखी नेपालीको सदिच्छा छ त्यसलाई पूरा गर्न हामी निर्माण उद्योगीहरु कटिबद्ध छौं, प्रतिबद्ध छौं, तर हातखुट्टा बाँधेर निर्माणको काम अगाडि बढाउन सकिदैन। त्यही भएर चाँडो भन्दा चाँडो यो म्याद थपको प्रक्रियालाई पूरा गरिदिनु पर्यो र विगतमा भएका 2760 रुग्ण आयोजनाहरुको म्याद थप फागुन 14 गते जुन भएको थियो 76 फागुन चैत 14 गते चैत्रको लकडाउन ती आयोजनाहरु पनि प्रभावित छ। ती आयोजनाहरुको लागि पनि अर्को थप 1 वर्ष म्याद थप गराएर विकास निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाउनु पर्यो। सम्पूर्ण नेपालभरि ढुङ्गा गिटी बालुवाहरू उत्खनन बिक्री वितरण र ओसार पसारको लागि रोक लगाएको अर्को सूचना प्राप्त नभएसम्म आज निर्माण दिवसको दिन मंसिर 22 गतेसम्म पनि त्यो फुकुवा भएको छ। त्यसले गर्दा सम्पूर्ण आयोजनाहरू प्रभावित भएको छ। आम उपभोक्ताहरू 22000 मा प्राप्त हुने गिटी अहिले 40000 मा खरिद गर्न बाध्य भएको छ। कालोबजारी भइरहेको छ। अहिले डन्डी फलामजन्य निर्माण सामग्रीको मूल्य यसरी बढेको छ कि असोजमा हामीले 57 रुपैयाँ देखि 62 रुपैयाँमा खरिद गरेको डन्डीहरू अहिले 80 रुपैयाँ पुर्याएको छ भने ग्याबिन वायरहरू 95 रुपैयाँको ग्याबिन वायरहरू 110 रुपैयाँ देखि 15 रुपैयाँ र ग्याबिन बक्सहरूको प्रति मिटर 185 लाई अहिले 210 देखि 220 रुपैयाँ पुर्याएको छ। अन्तर्राष्ट्रिय स्तरमा भएको मूल्य वृद्धि र नेपालमा भएको मूल्य वृद्धिको समन्वय कुनै छैन। त्यो त्यो मूल्य वृद्धिले 3-4 रुपैयाँ प्रति केजी डन्डीको मूल्य वृद्धि हुनुपर्नेमा अहिले 20 रुपैयाँ वृद्धि भएको छ। त्यही भएर म सम्बन्धित नियामक निकायहरूलाई के अनुरोध गर्छु भन्दाखेरि भन्सार बिन्दुमा उहाँहरूले घोषणा गर्नुभएको मूल्य र त्यसपछिको थप लागत र मुनाफा दिएर नियमन गरेर जुन अहिले कालोबजारी भइरहेछ, कार्टेलिङ भइरहेको छ, जुन अहिले डन्डीहरू बजारमा प्राप्त भएको छैन, त्यो कुराहरूको समन्वय गरेर विकास निर्माणको कामलाई अगाडि बढाउनमा नेपाल सरकारलाई अनुरोध गर्छु।